अधिकांश तपाई सामाजिक अभियन्ताको कभरमा आएका मान्छेप्रति संकेत गर्नुभयो, तिनीहरू कोही फर्स्ट एड मण्डलीहरू हुन्, कोही व्यवस्था विरोधी देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्ति केन्द्रले परिचालन गरेका मान्छे होलान्, कोही कोही इनोसेन्ट राजनीति नबुझ्दै व्यावहारिक जीवनका पनि घिउलाटाहरू होलान्। यो हाम्रो अहिलेको केपी ओली सरकारले गरेको उल्लेखनीय विकासशील कामहरू होइन, नेपालको लागि गरेको, राष्ट्रको लागि गरेको एकदम राम्रो काम चाहिँ के छ त? विकास, नेपालका कुरा, अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, अहिले राष्ट्रियताको सवालमा गर्नुपर्ने कामहरू गरिएको छ। बाबुरामजी, मास्तिर फर्केर नथुक्नुहोस्, मुखभरि छिटा पर्छ, आङ कनाएर छारो उडाउने कोसिस नगर्नु, त्यसकारण रक्षण चलाएर छिटा पनि नचलाउनु। नमस्ते दर्शकबिन, तपाईँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ पुण्य गौतम, सामाजिक अभियन्ता, र आज हामी उहाँसँग समसामयिक विषयमा कुरा गर्नेछौँ। तपाईँलाई स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार। मलाई सामाजिक अभियन्ता नभनिहाल्नु होला, किनभने म राजनीति मार्फत समाजको सेवा गर्न चाहने, सामाजिक काम गर्न चाहने, मानव सेवा गर्न चाहने, यस प्रकारले गरिकन आज सामाजिक अभियन्ताको नाममा च्याउसरी उम्रिएका केही पात्रहरू समाजलाई दिग्भ्रमित गर्ने कोसिस गरिरहेका छन्। आफ्नै झोली भर्ने, अनेक किसिमले फन्डा र प्रोपोगान्डा गर्ने, यो ढङ्गको मान वा नमान भइतिर मेहमान टाइपका सामाजिक अभियन्ताको कारण म हिजो पनि सामाजिक अभियन्ता भनेर कहिल्यै छाती ठोकिनँ, आज पनि ठोक्दिनँ, र भोलि पनि त्यो दाबी गर्दिनँ। त्यसकारण मलाई एउटा साधारण मान्छे पुण्यदायी भन्दा काफी हुन्छ। अहिले युट्युबतिर, फेसबुकतिर, सामाजिक सञ्जालतिर पुरै छाइराख्नु भएको छ, कस्तो हुनुहुन्छ तपाईँ? कस्तो हुनुहुन्छ अहिले? आइराख्छु, आइराख्दा छाइराखेको पनि होला, खास गरी टिकटकमा जताततै देखिन्छ। त्यसलाई मैले सामान्य रूपमा लिन्छु, यो एउटा समयको खेल हो। लाइभ सुदियानाको के अरे लुधियानाको एउटा गजलको शेर छ, हिजो त्यो ठाउँमा कोही थियो, आज तिमी छौ र भोलि कोही हुनेछ। त्यसकारण टाइम टाइमको बात, समय समयको खेल, लुधियानाको त्यो शेरसम्म सोरे आन सहमत छु। अब अहिले हेर्ने हो भने सम्पूर्ण सामाजिक अभियन्ताहरूले यो राष्ट्रको सरकारको होइन विरोध गरिरहेछ, निकम्मा सरकार काम गरेन होइन, असफल सरकार भनिरहेछ। एकजना तपाईँ मात्रै यस्तो हुनुहुन्छ जसले चाहिँ यो सरकारको खुलेर समर्थन गरिराख्नु भएको छ होइन, किन यस्तो भयो होला त? म राजनीतिक मान्छे हुँ, राजनीतिक मान्छे हुनुको नाताले मैले जहिले पनि पोलिटिकल कुरा गर्छु। अधिकांश तपाईँ सामाजिक अभियन्ताको कभरमा आएका मान्छेप्रति सङ्केत गर्नुभयो, तिनीहरू कोही फर्स्ट एड मण्डलीहरू हुन्, कोही व्यवस्था विरोधी देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्ति केन्द्रले परिचालन गरेका मान्छे होलान्, कोही कोही इनोसेन्ट राजनीति नबुझ्दै व्यावहारिक जीवनका पनि घिउलाटाहरू होलान्, कोही कोही अवसर नपाएकोले कुण्ठित भएका मान्छे होलान्, हामी जस्ता केही मानिस छौँ। र त लोकतान्त्रिक गणतन्त्र संस्थागत हुने क्रममा छ, र एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, पहरोमा कोइनो ठोक्काउन जाने हर कुनै मूर्खको कोइनो चकनाचुर हुन्छ। र एउटा कुरा ख्याल गर्नु होला, यो जहिले पनि सङ्क्रमणकाल अन्त्य भएर जब सिस्टम ढलान हुन्छ त्यतिखेर यस खालका खिच्चातानी देखिन्छ। जस्तो कि तपाईँलाई थाहा छ, अब रुसमा जब कम्युनिजमको उदय भयो, त्यसपछि 1917-25 यति ठुलो भवण्डरको लेनिनकै हत्या गर्न समेत अराजकतावादीहरू, त्यहाँका षड्यन्त्रकारीहरू सफल भए, गृहयुद्धमा लान खोजिरहेका थिए, त्यहाँ असफल भए। त्यसै गरी भन्ने हो भने चिनमा पनि त्यस खालको अराजकताले फडा उठाउने कोसिस गर्यो, र आज चाहिँ एउटा भ्रमको यो मायाजाल के चलिरहेको छ भने, जो मानिस सच्चा देशभक्त हो, जो मानिस इमान्दार हो, जो मानिस सुन जस्तो खारिएको छ, जो हिरा जस्तो छ, त्यसलाई किरा भनिदिने, त्यसलाई अनेक ढङ्गले लाञ्छित गर्ने, जसलाई हामीले हिजो जनयुद्धका सुराकी भनेर लखेटेका थियौँ, ती गाउँमा टिक्न सक्दैन थिए, जो मानिसहरू साँच्चै मण्डलेर भिजिलान्ते थिए, ती आफै आज अरूलाई भिजिलान्ते भन्ने पोजिसनमा आएछन्। यो चाहिँ बहुत दुःखको कुरा हो, र यो एक ढङ्गले भन्ने भने यो माकुरी जाल निकै छिटो समाप्त हुन्छ। तपाईँको नजरमा के अहिलेको सरकार सफल सरकार हो त? यो सरकारले जब 374 वर्ग किलोमिटर भूगोल समेटिएको महान नक्सा कालापानी लिपियाद्वारा समेटिएको यो नक्सा जारी गर्यो, त्यसपछि भारतीय दूतावासको पेरोलमा रहेका देशी विदेशीहरूले छोडेका छौँडा जस्ता युरो डलर भारूमा आफ्नो आत्मा बिगाइसकेका, त्यसलाई रुवान्डा बनाउन चाहने उटु र तुर्सी जुदाए जस्तै नेपाललाई अनन्त द्वन्द्वको भड्कालोमा जान्न चाहने तत्त्वहरू बौलाएर एकदमै घाइते सर्प जस्तो भएर, घाइते गोमन जस्तो भएर सिस्टममा डस्ट आइ
लागेका छन्। म उनीहरूलाई चेतावनी दिन चाहन्छु, द्वितीयाई वा बहुमतको, सामान्य बहुमतको कुरा छोड्नुहोस्, दुई चार सिटको कुरा छोड्नुहोस्, यी अराजकतावादी तत्त्वहरू अहिले चैते दसैँमा रमाइरहेका छन्। वास्तविक दसैँमा यिनीहरू कहिल्यै रमाउन सक्दैनन् बडा दसैँमा। बडा दसैँ रूपी चुनावमा आफ्नो हिस्सेदारी देखाऊ, आफूलाई साबित गर, चुनावको अग्नि परीक्षामा होमेर केवल वडा सदस्य कतै जित्यौ भने हामी तिमीहरूलाई क्या बात भनौँला अनि डिबेट गरौँला। ठिक छ, दुई तिहाईले जितेको सरकार हो होइन, तर यो सरकारले के देशको, हाम्रो मुलुकको होइन विकासतिर लगिरहेको छ त, मुलुकलाई लगाएको छ, यसले गर्नुपर्ने कुराहरू विकासहरू गरिरहेको छ त। हो, आशातीत काम अझ तीव्र गतिमा होस् भन्ने जनचाहना छ, सरकारको प्रतिबद्धतामा बाचा छिटोभन्दा छिटो फुलफिल होस् भन्ने जनताको चाहना छ। तपाईँलाई थाहै छ, विदेशी शक्ति केन्द्रहरू यहाँ सल्लो लगाइरहेका छन्, वर्षायामका जुका जस्तो ब्युरोक्रेसीमा भएका त्यस खालका हडल गर्ने तत्त्वहरूले पनि काममा बाधा अवरोध हालिरहेका छन्, पेलडल जेलजल ठेलठाल गरिरहेका छन्, र काम गर्नै नदिने तत्त्वहरू छन्, र कतिपय यस्ता मन्त्रीहरू छन्, कतिपय यस्ता मानिसहरू छन् जसै सम्मान्य प्रधानमन्त्रीज्यू देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको स्पिरिट बुझ्न सकेका छैनन्। त्यसकारण काम कुरो जब एकातिर हुन्छ कुम्भ उपोकी उनीहरू ठिमीतिर गएको जस्तो पनि देखिन्छ, तैपनि धेरै कुराहरू जस्तो कि विकास निर्माणका कुरा, अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, अहिले राष्ट्रियताको सवालमा गर्नुपर्ने कामहरू गरिएको छ। नेकपा एक ढङ्गले भन्ने हो भने यो जुन खालको षड्यन्त्र छ, षड्यन्त्रभित्र चक्रव्यूहभित्रको अभिमन्यु बनाउने कोसिस भइरहेको छ, त्यसलाई तोडेर अवश्य पनि अगाडि बढ्छ। जस्तै 3 वर्ष नै हुनु आँटिसक्यो होइन यो सरकारले काम गरी थाल काम गर्नु थालेको, तर पनि अहिलेसम्म के चाहिँ विकास भयो? जस्तै उल्लेखनीय विकास चाहिँ के गर्यो? 30 वर्ष त भएको, जस्तै चुनावको बेलामा त गर्छौँ भनेको थियो होइन, 3 वर्ष भनेको नेपालको लागि एकदमै लामो होइन, थर्ड वर्ल्ड कन्ट्रीमा 3 वर्ष भनेको एउटा पार्टीले रुल गर्नु त लामै हो नि। यहाँ चाहिँ के छ भने 7-7 महिना, 9-9 महिना, 3-3 महिनामा सरकार फेरिने हुनाले मान्छे आदत चाहिँ मजबुत, किन यति इस्टाब्लिज भयो तपाईँलाई थाहा छ, 7 सालपछि सबैभन्दा बढी टिकेको गभर्मेन्ट भनेको 3 वर्षसम्म गिर्जाबाबुको एउटा सरकार 48-51 टिक्यो। अहिले यो 3 वर्ष कट्ने भयो भनेर अफरा तफरी असिन पसिन भएको छ। यो स्थापित भएको सरकार अथवा देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको जरो गियो उखलले जुन ढङ्गको एउटा गलत कसम खाएर अगाडि बढिरहेका तत्त्वहरू छन्, तिनीहरूलाई चाहिँ अहिले दिनको भोक्न रातको निन्द्रा भइरहेको छ, तिनीहरूको निद हराम भएको। जस्तै कुलमान घिसिङ आउने बित्तिकै केही समय, एकदम छोटो समयमा नै उसले लोड सेडिङ चाहिँ अन्त गर्न सकेको थियो। यो तपाईँको महामहिम सरकारले पनि, हाम्रो सरकार, तपाईँको मात्रै भन्दा हाम्रो सरकारले पनि गर्नु चाहेको भए धेरै कुराहरू, उल्लेखनीय कुराहरू गर्न सक्थ्यो होइन। त्यस्तो चाहिँ के चाहिँ गरेको पाउनुहुन्छ तपाईँले? भन्नुहोस्, म प्रधानमन्त्री हुँ, तपाईँ सचिव, मुख्य सचिव अथवा कार्यकारी निर्देशक हुनुहुन्छ, मेरो कार्यकालमा तपाईँ कुनै विभाग प्रमुख भएर, कुनै ठाउँको मुखिया भएर गरेको कामको क्रेडिट भनेको त्यो भनेको त्यसको जस वा अपजस मलाई आउँछ नि त। त्यसकारण कुलमान घिसिङज्यूलाई नियुक्त गर्ने कुन सरकार? नेपाल कम्युनिस्ट पार्टी माओवादी सरकार थियो, जे होस् माओवादी भने आज कहाँ छ त, नेपाल कम्युनिस्ट पार्टीभित्र छ, त्यति बेला थिएन नि त। कुलमानजीलाई 4 वर्षसम्म ढुक्कैसँग काम गर्न अवसर दिने सरकार पनि त यही सरकार हो। सरकारले चाहेको भए बिचमा हाँप्न सक्थ्यो, बिचमा रिटायरमेन्ट दिन सक्थ्यो। त्यस कारणले गर्दाखेरि हो, एउटा कुरा चाहिँ के भने, कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनुपर्छ भन्ने कुरामा हामी दृढतापूर्वक उभिएका छौँ। एकचोटि चान्स दिनैपर्छ भनेर मैले पनि सडक आन्दोलन गर्दाखेरि, अभियान छेड्दाखेरि हड्डी पसली हुने गरी कुटाइ खाएँ, घोडाको नटबल्टो झन्डै खुस्कियो, धेरै यातना भोगियो, हिरासतको यात्रा पनि गरियो, त्यो बेग्लै कुरा हो। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, कुलमानजीलाई योभन्दा उपयुक्त गतिको अवसरमा पनि सरकारले चान्स दिन सक्छ। त्यस कारणले गर्दाखेरि कुलमानजीको बारेमा नेपाल कम्युनिस्ट पार्टी कन्सियस छ। हिजो मुकेश काफ्ले जो नेपाललाई 18 घन्टा लोड सेडिङको समुद्रमा डुबाउने एउटा खलनायकको भूमिकामा देखिएका थिए, आज उनी नेपाली काङ्ग्रेसको एउटा विभागमा मण्डित भएका छन्। त्यस कारणले गर्दाखेरि नेकपाले गरेको काम खालि अब्जसिया भनेर यो जुन ढङ्गले दोष लगाइरहेका छन्, यो सडकमा उत्रिने मण्डलीहरू चाहन्छन्, सडकमा उत्रिने त्यस खालका विदेशी शक्तिले छोडेका ती छौडा टाइपका, अरिङ्गाल टाइपका तत्त्व के चाहन्छन् भने देशमा एउटा भयावह स्थिति पैदा गर्छ। त्यतातिर पनि नजाऊ, कुलमानजीलाई यो सरकारले, यता प्रसङ्गमा मैले जोड्नु चाहे तपाईँलाई होइन, यो हाम्रो अहिलेको केपी ओली सरकारले गरेको उल्लेखनीय
विकासशील कामहरु हैन नेपालको लागि गरेको राष्ट्रको लागि गरेको एकदम राम्रो काम चाहिँ के छ त तपाईले अघि चित्र नक्साको कुरा गर्नुभयो हैन नक्सा मात्र आएको छ जमिन आएको छैन त्यसलाई छोडेर अरु भन्नुस् न एउटा छोरोले आफ्नो बाउलाई सोधेछ तपाईले आफ्नो जीवनमा सबैभन्दा महत्त्वपूर्ण काम के गर्नु हो भन्दा पिताले जवाब दिएछन् तला जन्माउने काम नै मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण काम थियो त्योभन्दा ठूलो जवाब के हुन सक्छ मैले तलाई जन्म नदिएको भए त्यो आमाले तलाई गर्भदान नगरेको र मैले तलाई जीवनदान गर्ने कुरा नसोचेको भए त आज यो पृथ्वीमा अस्तित्ववान हुँदैनथिस् भने जस्तै सबैभन्दा महत्त्वपूर्ण काम यो देशको गुमेको जमिनलाई नेपालको लाल पूर्जा अर्थात् नेपालको नक्साभित्र समेटिएको छ निशाना छाप पास भएको छ यो तपाईँलाई एउटा कुरा भन्छु इतिहासमा हजारौँ लाखौँ वर्षसम्म गर्व गर्न लायक एउटा काम भयो योभन्दा कति होइन के हुन सक्छ जमिन आएको छैन भन्छ होइन जमिन आएपछि मात्रै त्यो जमिन जाओस् भन्ने चाहनी हो त लाल पूर्जा अर्थात् नक्सामा समेटिसक्यो निशाना छाप पाइसक्यो अब योभन्दा बाहेक चाहिँ के छ त यसमा बस नगरौँ होइन योभन्दा बाहेक के छ योभन्दा बाहिर तपाईँलाई थाहा छ लकडाउन कोरोनाको कारण विश्वकै अर्थतन्त्र तबाह भएको कुरो जोसेफ स्टिग्लिट्स $3 trillion वार द प्राइस अफ इनइक्वालिटी लेख्ने अर्थशास्त्रीले नै दावी गरेका छन् त्यस कारणले गर्दाखेरि अहिले संसारभरिको इकोनोमी सम्भवतः चाइना लगायत एक दुईवटा कन्ट्री बाहेक सबैको इकोनोमी डामाडोल भएको छ अस्ति जो बिडेनलाई ट्रम्पले सायद मुखभरिको जवाब दिनु स्वाभाविक थियो उनले भनेका थिए यो कोरोनाको कहरको कारण अथवा यो रोग व्याधिको कारण संसारमा मान्छे नै आतङ्कित भएको छ उसमा पैसाभन्दा महत्त्वपूर्ण कुरा आफ्नो जीवन लागेको छ त्यस कारण एउटा कुरो के गरेको छ भने ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भएको छ कोरोना अगाडि राष्ट्र बैङ्क र केन्द्रीय तथ्याङ्क विभागको प्रतिवेदन पछ्याउनुहोस् इतिहासकै सबैभन्दा राम्रो 7.2% जिडिपी हासिल भएको छ ग्रस डेभलपमेन्ट पर्सिट भन्छ त्यसलाई अनि त्यसपछि अर्को रेल र तेलको सपना साकार हुने गरी काम भएको छ अमेरिकासम्म तेल आएको छ यो कुरा तपाईँलाई थाहा छ पाइपलाइनबाट त्यति मात्रै होइन चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको ऐतिहासिक भ्रमण सम्पन्न भएर नेपालमा विकास र समृद्धिको एउटा लहर छाएको छ त्यति मात्रै होइन बेल्ट एन्ड रोड इनिसिएटिभको नेपाल हिस्सा भएको छ पिआरआईको नेपाल जब हिस्सा बन्छ नि अब नेपालमा खरबौँ अरबौँको लगानी भित्रिँदैछ र भित्रिने क्रम जारी छ यी आदि गरिएका जस्तो तपाईँलाई थाहा छ पूर्व पश्चिम मार्गहरू बाटोहरू खोलेका छन् हाइड्रो प्रोजेक्टमा विकास भएको छ र यही रोड सेडिङ मुक्त नेपालको घोषणा पनि यही नेपाल कम्युनिस्ट पार्टीले गरेको हो त्यसकारण यी यावत कामको जस नेकपालाई जान्छ यो त अलिक थोरै नै काम भयो होइन योभन्दा धेरै काम गर्नु धेरै छ यस्तो अनि जस्तै अघि तपाईँले कोरोनाको कुरा हेर्नुभयो यसले विश्वको अर्थतन्त्र डामाडोल भएको छ होइन तर सजिलो समयमा त जसले पनि गर्छ यो अप्ठ्यारो टाइममा गर्नु सक्ने अप्ठ्यारो समयमा गर्नु सक्ने नै सक्सेसफुल हो नि त यसमा चाहिँ गर्नु सकेन भन्छ नि त अचाडो धेरै छन् नि त काममा भाँजो हाल्ने छिर्के हान्ने पेल्दल झल्झल ठल्टाल गर्ने काम गर्न नदिने सामधाम दण्डभेद नीति सबै प्रयोग गरेर सरकारको सेखी झार्न खोज्ने अनि देशलाई अस्थिरताको एउटा खेल मैदानमा फेर्न चाहने द्वन्द्वको परेड ग्राउन्ड बनाउन चाहने सन् 90 दशकको हुटुर तुर्सी जुदाए जस्तै यहाँ जाति जनजाति बाहुन क्षेत्रीमा लडाइँ तनाव गराएर धर्म धर्म जाति जातिको बिचमा द्वन्द्व मचाएर त्यसलाई रुवान्डा बनाउन चाहने तत्त्वहरू धेरै छन् तैपनि मैले फेरि पनि तपाईँलाई भने जुन आशा र भरोसा तीव्र गतिमा विकास होस् भन्ने छ त्यो चाहिँ अलिकति मिट गर्नुपर्छ त्यसलाई अझ ऱ्यापिडली लानुपर्छ एउटा कुरा दोस्रो चाहिँ अब उयो भोल्टेयरले फ्रान्सको सम्राट भनेको कुरा एकचोटि शासक वर्गहरूले सम्झिनुपर्छ यो सरकार भनेको देशभक्तहरूले चयन गरेको सरकार हो के सम्झिनुपर्छ भने भोल्टेयरले सम्राट भनेछन् महाराज तपाईँको तबेलामा बाँधिएका 90 घोडालाई मुक्ति दिनुहोस् यिनीहरूलाई फुकाइदिनुहोस् 10 घोडा मात्रै उपयुक्त छन् राजाले कुरो बुझेनन् पछि बुझ्दा त राजाका लम्फुदास 90 कामचोर सल्लाहकारको काम रहन्छ भारदारहरूको तिनीहरूलाई मुक्त गरिदिएपछि बल्ल एउटा खालको केही राम्रो काम देखियो भने जस्तै सम्माननीय प्रधानमन्त्रीज्यू नेपाल कम्युनिस्ट पार्टी देशभक्त समाजवादी यो पार्टीले परिकल्पना गरेअनुसारको काम हुन बाधा अवरोध गर्दै धेरै हर्डलहरू अब्सट्राकलहरूलाई हटाउनुपर्छ अब राम्रो काममा त तारिफ गर्नुहुन्छ ठिकै छ होइन कुनै कुनै नराम्रो काममा पनि पुण्य गौतमले तपाईँले चाहिँ होइन सरकारको समर्थन गरेको देखिन्छ किन होला त्यस्तो नचाहिएको कहाँ गरेछु जस्तै गोकुल बास्कोटा काण्डमा
उहाँको टेप नै सार्वजनिक भएको थियो होइन, तपाईँले त्यसलाई पनि इजिली अब उहाँलाई माफी दिनुपर्छ भन्ने वा त्यो चाहिँ अब कसैको क्यारिकेचर भोइस मात्रै हो भन्ने खालको कुराहरू गर्नुहुन्छ होइन, यो कुलमान घिसिङको केसमा पनि त्यस्तै खालको अभिव्यक्ति आएको थियो तपाईँको होइन, त्यस्तो केही छैन। कुलमानजीलाई नेपाल गोकुल बास्कोटाको काण्डको बारेमा, गोकुल बास्कोटाजीको बारेमा पनि मैले कहिल्यै नभनेको कुरो मेरो मुखमा कोच्याउने केही तत्त्वहरू आइलागे। मैले त्यतिखेर के भनेको थिएँ भने गोकुल बास्कोटाजी आफैले भन्नुभएको छ नि, म माथि अनुसन्धान गर्नु, अख्तियारले गर्नु, अरू निकायले गर्नु, म खुल्ला किताब जस्तो हुँ, म तयार छु भनेर उहाँले भनिसकेपछि अरू पार्टीको नेताहरूले त्यसो गरेको तपाईँ सिधै खनिनुहुन्छ। यो नेपालमा के छ भने नि, ओसो रजनीशको एउटा भनाइ यहाँ लागू भइरहेको छ, सत्यलाई सुलीमा चढाइन्छ र असत्यलाई सिंहासनमा राज गर्ने मौका दिइन्छ। भनेको मतलब शासन सत्ता मात्रै होइन, हरेक ठाउँ सामाजिक सत्तामा पनि उपल्लो स्थानमा खराब मान्छेहरूको बोलबाला तपाईँले देख्नुहुन्छ नि। त्यति मात्रै होइन, जब सत्यको मुख थुनिन्छ नि असत्यको थुतुनु खुब खुल्छ क्या। यस्तो बेला हो, यो कलिको जगजगी भएको बेला भन्दा पनि फरक पर्दैन। म आध्यात्मवादी त होइन, तपाईँलाई एउटा कुरा भनौँ, मैले डिफेन्स गरेको होइन। मलाई एकजना महानुभावले के भन्नु हो भने, श्रमजीवी पत्रकारको हकमा, उहाँको तित्राको मुख भैरी जस्तो हो, उहाँले श्रमजीवी पत्रकारको हकमा गरेका कामहरू अनि त्यसपछि त्यहाँभित्र जस्तो टेलिकमभित्र सञ्चार मन्त्रालयभित्रको माफियागिरीको सिन्डिकेट तोड्ने काममा उहाँले गरेका कामहरू बहुत राम्रा छन् भन्नु हो। र आर्थिक हिसाबले पनि पहिला मान्छेको जीवन हेर्नुपर्छ क्या। जस्तो पुण्य गौतम होस् अथवा अरू होस्, हेर्ने विधि के हो भने, हिजो कुन इकोनोमिक धरातलमा थियो, आज कुनमा छ। हामी बरु खिँदै गएका छौँ, ऋणमा डुब्दै गएका छौँ, गाउँका धनाढ्य वर्गका हुनी खानी लेभलका मान्छेहरू, आज हाम्रो आर्थिक हालत पतला हुँदै गएको छ। तर केही मान्छेहरू बाँदर गर्ने नाक ठोकिने भिडबाट सामाजिक अभियन्ता भन्दै आए। हिजो तिन ठाउँ चार ठाउँमा स्टार्ट बन्द हुने खटर बाइक, त्यस्तो बाइकमा रुँदै कराउँदै हिँडेका मान्छेहरू, साइकल घिसार्नु पर्ने चप्पलहरू आज महलै भएका छन् र सौखिन जिन्दगी बाँकी बाँचिरहेका छन्। तिनीले भ्रष्टाचार विरोधी पाँडे पुराण लगाएर हामी हैरान परेशान छौँ। एमालेको नेताहरूले चाहिँ गाडी चढेको छैन नि त, सबैले चढे। त्यो त एउटा कुरा के भने, जो मानिसहरू एक ढङ्गले वर्ग रूपान्तरण भए तीप्रति हाम्रो असीम घृणा छ, त्यसमा कुनै सन्देह शङ्का नै पाल्नु परेन। म त साँच्चै भन्नुहुन्छ भने उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका जसै 100% तलब भत्ता गरिबलाई दान गर्नुभएको छ, त्यस्तो पक्षमा छु। मैले भन्न खोजेको कुरा के भने, जस्तो गोकुलजीकै सन्दर्भमा भन्ने भने, फ्याक्ट चेक गरौँ के, उहाँ काभ्रेको देवपुरमा जन्मिनु हो, मेरो माओली पनि देवपुर हो, मेरो आमाको माओली चाहिँ रवि लामिछानेजीहरू बुवाहरू लामिछाने, त म ढकालको भान्जो। अनि त्यसपछि देवपुरमा गएर बुझ्नु हो भने, अहिले जग्गाको भाउ राम्रै बढेर गोकुलजीले अलिअलि बेचबिखन गर्दा पनि काठमाडौँमा कति टाढा छ र एउटा राम्रो ठिकै खालको एक दुई तल्लाको घर बनाउनुहुन्छ, उहाँको कुनै विशाल महल पनि छैन, तित्राको मुखै बहिरी भने जस्तो अलिक कडा कडा भोइस बोल्नुहुन्छ। र यो 70 करोडवाला कुराको पनि सन्दर्भ के हो भने, एकजनाले भन्नुभयो गोकुलजी बहुत अभागी हुनुहुँदो रहेछ, योभन्दा अघिको सञ्चार मन्त्रीले, योभन्दा अगाडिका सञ्चार मन्त्री कतिपय नेपाली काङ्ग्रेसबाट इलेक्टेड अथवा कतिपय यतैबाट भएकाहरूले पनि अरबभन्दा बढी कमाए, गोकुलजीले पैसा कमाउन लाग्नु भएन, तर उहाँ अभागी हुनुहुँदो रहेछ। अनि युवराज खतिवडाजीको पनि सन्दर्भमा के भन्थे भने, नेपालका ठुला ठुला घरानाहरू, कर छलुवाहरू, ढटुवाहरू, राज्यलाई ठग्नेहरूलाई कराप च्याप गर्ने तह लगाउने कुरोमा उहाँले ठुलो भूमिका निर्वाह गर्नुभयो, पैसा कमाउनु भएन युवराज खतिवडाले। अब के गोठालोलाई पठाउने त अमेरिकाको लागि राजदूत, अलिक कम पढेकोलाई पठायो भने लहेर बिएफएललाई पठायो भनेर हाहाकार गर्ने, अनि एउटा पिएचडी लेभलको, म त भन्छु उहाँलाई मन्त्रीभन्दा बढी यो पदमा सुटेबल हुन्छ। उहाँले अन्तर्राष्ट्रिय मुद्रा कोष बुझ्नुभएको छ, संयुक्त राष्ट्रसङ्घ बुझ्नुभएको छ, फरेन पोलिसी राम्रोसँग बुझ्नुभएको छ, इन्टरनेसनल मोनिटरी फन्डको पोलिसीहरू बुझ्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अचकल्टो कुरा गर्छौँ के, जो मानिस ठिक ठिकै छ त्यसलाई आलोचना गरेर टिक्टा खान दिँदैनौँ, त्यसको शिकार म पनि भएको छु। जो मान्छे गलत भए पनि लाइपाती बेसारै चिप्लो वाइयात कुरा गरेर बाहिर बाहिर लोकाचार भित्रभित्र मानाचारको नीति अप्नाउँछ, त्यो मान्छे चाहिँ हाई हाई भएको छ, तर त्यो धेरै दिन टिक्दैन, त्यो बेलुन जस्तो प्याट्ट फुट्छ। म त अलोकप्रिय सत्यको प्रवक्ता बन्नुपर्छ भन्ने पक्षको मान्छे हुँ, म त्यो अर्थमा अलिकति सुकरातवादी हुँ, लोकप्रिय झुटको पछाडि तपाईँ हामी हिँड्नु हुँदैन। अब यो कुराहरू भनिराख्नु हुँदाखेरि पनि होइन, अब भर्खरै पनि बाबुराम भट्टराईले 9 अर्ब भ्रष्टाचार भएको कुरा पनि खोल्छु भनिराख्नु भएको छ प्रमाणसहित होइन, त्यस्तै दुनियाँ कुराहरू भ्रष्टाचारको कुराहरू बाहिर आइराख्दा पनि तपाईँ यो सरकारलाई समर्थनै गरिरहने
बाबुरामजीको हिस्सामा चाहिँ कति अरब पर्छ अरे त्यो पनि त भन्नु पर्यो नि त बाबुरामकोमा त पर्यो पर्यो उहाँसँगै अरूसँग नि पर्यो नि त उहाँले धेरै पानी माथिको ओभानु बन्ने कोसिस गर्नु हुँदैन बाबुरामजी कुनै एलियन होइन मङ्गल ग्रहबाट आएको होइन अर्को लोकबाट कुनै यान चढेर आएको होइन बाछिटा उहाँको जिउमा पनि आएको छ राष्ट्रियताको स्वभावमा बाबुरामजीका गलत अडानहरूको कारण देशलाई ठुलो क्षति पुगेको र हामीले ड्यामेज कन्ट्रोल गर्ने कोसिस गरेको हो र उहाँ मूलधारबाट भकिएर भड्किएर कुनै अतृप्त आत्मा जस्तो कतै गएर छटपटाइरहनु भएको छ कहिले नेपाली काङ्ग्रेसको आड लिनुहुन्छ कहिले कता कुन छोरमा पुग्नुहुन्छ लकिरको फकिर बन्नुहुन्छ एउटा राम्रो पढ्ने पढन्ते विद्यार्थी पढन्ते शोधार्थीको ठुलो प्रतिभा क्षति भएको छ त्यस कारणले गर्दाखेरि डाक्टर बाबुराम भट्टराई एउटा आर्किटेक्चरल इन्जिनियर भएर देशमा महान योगदान गर्न सक्नुहुन्थ्यो राजनीतिमा आएर उहाँ राइट म्यान इन रङ प्लेस टाइपले आफूलाई खेर फ्याँक्नु हो त्यस कारणले गर्दाखेरि बाबुरामजीको यो कुण्ठा जो आएको छ ठिक छ उहाँले यदि सप्रमाण पेश गर्नुहुन्छ भने त्यसमा मुछिएका मान्छे को को छन् तिनले सजाय भोग्नु पर्ला त्यो बेग्लै कुरा हो उहाँकै दुलैला पनि उहाँकै मिसेस हिसिला यमिजीवा एसियाकै सबभन्दा भ्रष्ट महिला नेत्री भनेर अन्तर्राष्ट्रिय मिडियाले लेखेकै हो प्रमाण छ त्यसको विषयमा चाहिँ उहाँले के जवाफ दिने हो त्यो जवाफ चाहियो यद्यपि डाक्टर बाबुराम भट्टराईलाई म 40 दशकको बिचबिचदेखि जान्दछु बुझ्दछु म 50 दशकमा 52 सालमा सँगै उहाँसँग मन सेयर पनि गरेको जनयुद्धको क्रममा हामी सँगै थियौँ झुस्सा दारी पालेको साजन सर्ट लगाएको फ्याङ्लो झोला बोकेको चप्पल लतार्दै हिँड्ने त्यो बाबुराम भट्टराई देख्दा धेरैको आँखामा आँसु आउँथ्यो आज उहाँ कुन वर्गमा हुनुहुन्छ के गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ त्यस कारणले गर्दाखेरि बाबुरामजी मास्तिर फर्केर नथुक्नुहोस् मुखभरि छिट्टा पर्छ आङ कनाएर छारो उडाउने कोसिस नगर्नु त्यस कारण रक्षण चलाएर छिट्टा पनि नचलाउनु यही भन्न चाहन्छु म अन्तमा यो सरकारको विरोध गर्नेहरूलाई के भन्न चाहनुहुन्छ विरोध गर्नेहरू गर्दै गर्छन् ठुलो कुरो होइन लोकतन्त्रमा विरोधका स्वरहरूलाई पनि स्पेस हुन्छ दमन हुँदैन अब यहाँ दमन भयो भन्छन् समाजमा अमन चाहिँ शान्ति छ एकाथरी मान्छे मण्डलीहरूले भनिरहेका छन् अब रक्तपात हुन्छ यस्तो हुन्छ उस्तो हुन्छ बवाल हुन्छ बवण्डर हुन्छ हो 10 द्वन्द्वकालमा नेपालले ठुलो एउटा ताडना यातना भोगेको छ त्यसको क्षतिपूर्ति अहिले हामी लिँदैछौँ फेरि द्वन्द्वमा जाने देशलाई भूखण्ड बनाउने सपना कसरी देख्छ भने मेरो घाँटी खराब छ तैपनि म चड्की पड्किन्छु निलो जस्तो चड्किने मलाई अनुमति दिनुहोस् एकचोटि र म तपाईँलाई यति कुरा भन्न चाहन्छु चट्याङ बर्जिए जस्तो तिनीहरूमाथि बज्रिन र गर्जिन हामी तयार छौँ यो गणतान्त्रिक उपलब्धिलाई इन्कर्पोरेट गरेर हामी समाजवादतर्फको गन्तव्य सोझ्याउँछौँ खुट्टा तान्नेहरू तान्दै गर कुन्ती मोक्तानको गीत हामी सुन्दै गर्छौँ धन्यवाद होइन तपाईँले भन्नु त भयो होइन तर तपाईँ आफै चाहिँ किन आन्दोलनमा जानुभयो त कुलमान घिसिङलाई फेरि आन्दोलनभन्दा पनि म आन्दोलन भनेको त तपाईँले सरकार विरुद्ध नै गर्नु आन्दोलन होइन त्यो एउटा आवाज बुलन्द गर्ने मुखरित गर्ने एउटा सडक किनारामा फड्के किनारामा उभिएर मिडियालाई दिएको प्रतिक्रिया हो त्यसलाई आन्दोलन भन्नु हुँदैन प्रतिक्रिया दिँदा दिँदै आएर अब कटबासको घँगारुको लौरो हान्न थालिसकेपछि अलिक कडा कडा स्वरमा बोलियो गिरफ्तार गरियो त्यस कारण त्यो आन्दोलन जस्तो लागेको हो आन्दोलनको गरिमालाई त्यसरी हामीले होच्याउनु हुँदैन आन्दोलन भने लार्जर स्केलमा हुन्छ जनताको तहबाट हुन्छ यो आन्दोलन होइन यो असन्तुष्टिको अहिले पनि तपाईँले होइन यो सरकारको बचाउ गर्नुभयो हामीले गऱ्यौँ 62-63 जनयुद्ध गर्यो यो अहिले पनि तपाईँले सरकारलाई बचाउ गर्नुभयो डिफेन्स गर्नुभयो होइन तपाईँलाई त्यहाँनिर जब लौरो बजारियो होइन त्यति बेला तपाईँको सरकारबाट नै त्यो आएको हुनुपर्ने हो होइन निर्देशन तर तपाईँले चाहिँ यो सिडिओले गरौँ भनेर भन्नुभयो यहाँनिर नि तपाईँले सरकारको बचाउ गर्नुभयो होइन त्यो त स्वाभाविक हो आएम द स्टेट भनेर घमण्ड गर्ने लुईको अर्को अवतार भनेर सिडिओ साहबले आदेश फर्माएपछि प्रहरी प्रशासनहरू पुच्छरले त्यो सिडिओको शैलीमा त्यहाँ अलिअलि पिटपाट गर्न आएका हुन् त्यो दमन भनेर जनयुद्धकालीन दमन जस्तो पनि थिएन त्यसलाई अब मैले बिर्सिसकेँ हस् धन्यवाद हस् थ्याङ्क यू सो मच